मैले सन् 1950 देखि 1961 सम्म खिचेको फिल्म तपाईहरूलाई देखाउन पाउँदा मलाई खुसी लागेको छ। यसमा मेरो नेपाल भ्रमण र त्यस क्रममा मैले गरेका कामहरू देखाइएको छ। यसमा पर्यटकहरूलाई देखाउन बनाइएका फिल्ममा जस्तो काठमाडौँ र अरू सहर तथा मन्दिरहरू भने देखाइएका छैनन्। यी मेरा शेर्पा आइला हुन्। उनले सन् 1950 देखि 62 सम्म मलाई सहयोग गरेका थिए। मैले नेपालमा गरेको पहिलो काम भौगर्भिक सर्वेक्षण हो। हिमालयमा डायमन्ड जस्ता बहुमूल्य खनिज पदार्थ पाइन्छ कि पाइँदैन भन्ने कुरा हेर्नु पनि मेरो काम थियो। मैले मधेसदेखि हिमालय र तिब्बतसम्मको भौगर्भिक अवस्थाको अध्ययन गरेँ। यस क्रममा मैले 14,000 किलोमिटर पैदल यात्रा गरेँ। सुरुमा मेरो रुचि चट्टानप्रति थियो। भ्रमणका क्रममा गाउँले नेपालीहरूसँग भेटघाट बढेपछि भने मेरो रुचि चट्टानमा भन्दा मानिसमा बढी भयो। एकपटक एउटा भोजमा रसियन राजदूतले मलाई तिमी त भूगर्भशास्त्री पो हौ, तथाकथित शरणार्थी उद्धारका काममा कसरी हात हाल्यौ भनी सोधे। त्यसको जवाफमा मैले चट्टान र मान्छे कुन महत्त्वपूर्ण हो भनेर सोधे। त्यसपछि उनी चुप लागे। यसरी मेरो पेशा र रुचि चट्टानबाट मान्छेतिर बढ्दै गयो। हिमालयको उत्पत्तिका बारेमा अध्ययन गर्न पाएकोमा मलाई गर्व छ। म नेपाली जनता र विकासका क्रममा उनीहरूले भोगेका समस्याप्रति बढी चासो राख्न थाले। नेपाली जनताले भोगिरहेको एउटा प्रमुख समस्या ठूला नदीनाला तर्नु थियो। यो पूर्वी नेपालमा पर्ने सुनकोशी नदी हो। मेरा लागि त यो खोला तर्न रमाइलो थियो, किनभने म बेगले पानी नबगेको ठाउँमा यस्ता नदी पौडेरै तर्दथे। तर मेरा भरियाहरू एकदमै डराउँथे। उनीहरूले एकदमै साँगुरो डुङ्गामा चढेर नदी तर्नु पर्थ्यो। डुङ्गामा भारी ठाडो पारेर राख्नु पर्थ्यो। उनीहरू भारी घोप्टेला भनेर सधैँभरि डराउँथे। मेरा भरियाहरूले पौडन जानेका थिएनन्। 12-13 जनाको भरियाको हुलमा एकाध जनाले मात्र पौडन जानेका थिए होलान्। मेरा शेर्पा आइला मलाई जहिल्यै पनि पौडेर नदी तर्नुहुन्न भन्ने गर्थे। यस्ता नदीमा गोही हुन्छन् भनेर उनी डराउँथे। एकपटक म काली गण्डकीको तल्लो भागमा पौडी खेलेर नदी तर्न लागेको थिएँ। पानीमा बगेर तलतिर आउँदै गरेको मुडो जस्तो चिज देखेँ। म पानीमा पस्न मात्र लागेको थिएँ, त्यो त गोही पो रहेछ। त्यति बेला भरियाहरूलाई कुल्ली भन्ने गरिन्थ्यो। उनीहरू नदी तर्दा डुङ्गा नघोप्टियोस् भनेर प्रार्थना गर्थे। यो रातो कपडा मेरो मोजा हो।
पहिलो पटक भ्रमण गर्दा मैले हरेक 3 हप्तामा एक जोर मोजा फटाएँ। मसँग भए जति मोजा फाटिसके। त्यसपछि मैले स्विस सेनाको एउटा कथा सम्झेँ। स्विट्जरल्यान्डको पहाडी भागमा ख्याति प्राप्त आदिवासी बस्छन्। उनीहरू सेनामा हुँदा कहिल्यै पनि मोजा लगाउँदैनथे। त्यसका ठाउँमा उनीको फेटा जस्तो कपडा खुट्टा वरिपरि बाँधेर त्यसैले काम चलाउँथे। मैले पनि उनीहरूले जस्तै नेपालमा बनेको दह्रो खालको उनीको फेटालाई मोजा बनाएर लगाएँ। यसले 6 महिनासम्म थाम्थ्यो। त्यति बेला मूल बाटो भन्नाले अहिलेको भन्दा भिन्दै अर्थ लाग्थ्यो। मान्छे हिँड्न हुने बाटोलाई मूल बाटो भनिन्थ्यो। सानो बाटो भनेको हिँड्न मुस्किल पर्ने बाटो हो। खोलाको गर्तिरै गर्तिर जङ्गार तरेर हिँड्नुपर्ने बाटोलाई खोलाको बाटो भनिन्थ्यो। यो सुनकोशी नदी किनारको उत्तर दक्षिण बाटो हो। त्यति बेला यो बाटो धेरै डरलाग्दो थियो। मैले मेरो यात्राका क्रममा नेपालका 25% मानिसहरू यस्तो बाटोमा हिँडिरहेको भेटेको छु। अहिले पनि कति ठाउँमा हिँड्दा तल खसिन्छ कि भनेर आङ जिरिङ्ग हुने बाटो छन्। पर्यटनको विकासले गर्दा धेरै ठाउँमा मान्छे हिँड्ने बाटो राम्रो भएको छ। झोलुङ्गे पुल निर्माण कार्यक्रमले गर्दा धेरै ठाउँमा नदी तर्न सजिलो भएको छ। त्यति बेला कतिपय नदी तर्ने घाटमा डुङ्गा समेत हुँदैनथ्यो। यो निकै ठुलो नदी हो। नदीको पानी सफा र तातो थियो। यस्तो ठाउँमा म पौडेर नदी तर्न मन पराउँथे। भरियाहरूले चाहिँ लौकाको डुङ्गा बनाउँथे। आफ्नो कम्मर वरिपरि लौका बाँधेर आफू पानीमा तैरन सकिने बनाउँथे। डुङ्गामा आफ्नो भारी राखेर उनीहरू त्यसैको छेउ समातेर नदी तर्थे। म चाहिँ पौडेर नदी तर्थे। मेरो आफ्नै डुङ्गा थियो। यसरी यात्रा गर्दा बटुलिएका जानकारी भएको नोटबुक, मैले बनाएका भौगर्भिक नक्सा, क्यामेरा आदि सबै बहुमूल्य वस्तु मसँग हुन्थे। म तिनीहरू पानीमा डुबेर नबिग्रिउन् भन्ने चाहन्थे। यो हावा भर्न हुने मेरो चकटी हो। म यसैमा सुत्थेँ। यो चाहिँ मेरो अफिस बक्स हो। यस बाकसलाई खोलखाल पारेर टेबल पनि बनाउन सकिन्थ्यो। मेरा भरियाहरूले यसलाई सानो सिंहदरबार भन्थे। बर्खाका बेला नेपालमा बाटो हिँड्न सकिँदैनथ्यो। काठमाडौँ बाहिरका मानिसहरू आवत जावत गर्दैनथे। मेरो भ्रमण वसन्त ऋतुमा सुरु भएर शरद ऋतुमा टुङ्गिन्थ्यो। तर सुरुमा चाहिँ मैले वर्षभरि नै भ्रमण गरेँ। त्यसो गर्दा म साह्रै बिरामी पनि भएँ। यो मानिसहरूले खोला तर्न बनाएको फड्के पुल हो। बर्खामा बाढीले नछुने गरी अग्लो पारेर पुल बनाउन नसक्ने हुनाले यस्ता पुल बर्खाको बाढीले बिगारिदिन्थ्यो र बर्खा सकिएपछि पुल मर्मत गर्नु पर्थ्यो। गाउँका हर्ताकर्ता मानिसले बताए अनुसार गाउँलेहरू झोलुङ्गे पुललाई सबैभन्दा पहिलो आवश्यकता ठान्थे। मैले देशभर घुम्दा पनि मानिसहरूले पुललाई सबैभन्दा नभई नहुने वस्तु ठान्थे भन्ने थाहा पाएको थिएँ।
गएको बर्खामा यो खोला तर्ने हुँदा केही मानिस बगेर मरे। यस्तो समस्याको समाधान गर्न नेपालमा सन् 1960मा झोलुङ्गे पुल निर्माण कार्यक्रम सुरु भयो। त्यति बेलादेखि अहिलेसम्म चालु रहेको यो कार्यक्रम मेरा विचारमा नेपालको सबैभन्दा सफल कार्यक्रम हो। अहिले यो कार्यक्रम चलाउन विदेशी विशेषज्ञ चाहिँदैन, नेपालीले नै गर्न सक्छन्। मध्य पहाडका फाँट भएर जाने बाटाहरू सुन्दर हुन्छन्। यी ठाउँहरूमा गुरुङ, तामाङ, राई जातिको बसोबास छ। यो चाहिँ पश्चिम नेपालको धौलागिरीको छेउछाउ। यो असाध्यै सुन्दर ठाउँ हो। मैले अरू विदेशीले घुम्नु अघि नै नेपालका कुना काप्चा घुम्ने सुनौलो मौका पाएको थिएँ। त्यति बेला विदेशीहरू काठमाडौँमा मात्र घुम्न पाउँथे। धेरै टाढा गए उनीहरू ककनेको डाँडासम्म मात्र डुलफिर गर्न पाउँथे। यी उच्च हिम श्रृङ्खलाहरू साँच्चै सुन्दर छन्, तर म यहाँका मानिसहरूबाट पनि हिमालबाट जस्तै प्रभावित भएको छु। यहाँ जति सांस्कृतिक विविधता अन्त कतै पाइँदैन। यो देख्दा मलाई अचम्म लाग्यो। यहाँ 12 जातिका मानिसहरू विभिन्न उचाइमा अलग अलग ठाउँमा बसेका छन्। तल्लो भेगमा क्षेत्री र बाहुन बसोबास गर्छन्। मध्य पहाडमा नेवार, गुरुङ, तामाङ, ठकुरी, लिम्बू, राई र मगरको बसोबास छ। धौलागिरीको दक्षिणी भेगमा चैत्र वैशाखमा गुराँस बिछट्टै राम्रो गरी फुल्छ। के भएर हो कुन्नी, यो फिल्ममा चाहिँ त्यति राम्रो देखिएन। मैले यति राम्रो गुराँस फुलेको दृश्य भेट्टाउन 3 पटकसम्म धाउनु पर्यो। गुराँस फुल्ने महिना चैत्र वैशाखमा दिन छ्याङ्ग खुलेको हुँदैन, ढुस्स तुवालोले ढाकेको हुन्छ। त्यसैले यस्तो राम्रो खुलेको दृश्य खिच्नलाई मैले 3 पटक प्रयास गर्नु परेको थियो। यो अन्नपूर्ण श्रृङ्खलाको नामुन भन्ज्याङ हो। यो अन्नपूर्णको पूर्वी श्रृङ्खला हो। यहाँ नक्सामा देखाइएको ठाउँमा भन्ज्याङ भेटिएन। मसँग भएको नक्सा गलत रहेछ। यसले गर्दा मलाई धेरै अप्ठ्यारो पर्यो। पछि पनि मैले भ्रमण गर्दा धेरै ठाउँ आफूले बोकेको नक्सामा देखाइएका ठाउँभन्दा फरक ठाउँमा भएको पाएको छु। नक्सामा एकातिर देखाइएको भन्ज्याङ वास्तविकतामा अर्कैतिर हुन्थ्यो। मेरो यात्रामा मैले धेरै सुन्दर हिमाल भेट्टाएँ, जस्तै यो धौलागिरी। हामीलाई पश्चिम नेपालको भेरी नदीको उत्तर गङ्गाको माथिल्लो भागमा नदी तर्न सबैभन्दा अप्ठ्यारो परेको थियो। यहाँ पानी बेगले बगेको थियो। नदी हान्निएर बगेकाले हामी कोही पनि पौडेर नदी तर्न सक्दैनथ्यौँ। भरियाले समाएर तर्न हुने गरी डोरी टाङ्नु पर्थ्यो। यहाँ मैले भारीका सामान झिकेर फेरि मिलाउनु परेको थियो। साधारणतया मैले एउटा भारीमा एउटा वस्तु राखेको हुन्थेँ, तर यस्ता अप्ठ्यारा नदी तर्ने बेलामा भने हरेक सामान सबै भारीमा अलिअलि पारेर बाँड्दथे। अलिअलि खानेकुरा, अलिअलि औषधि, अलिअलि उपकरण र अरू कुरा। कुनै एउटा भारी बगाउँदा एक थरी सबै सामान नबगोस् भनेर यसो गर्नु परेको हो। फोक्सुन्डो ताल। स्थानीय मानिसले रिङ्बो भन्ने गरेको यस तालबाट उत्तरमा रहेको डोल्पो क्षेत्र प्रवेश गर्न सकिन्छ। म सन् 1952मा डोल्पो पुग्नुभन्दा पहिले कुनै विदेशी त्यहाँ पुगेका थिएनन्। फोक्सुन्डो ताल छेउको भिरको बाटो एकदमै अप्ठ्यारो छ। हिउँदका बेलामा माथिबाट नुनको व्यापार गर्नेहरू यो बाटो झर्ने गर्थे।
चौरी र खच्चर हिँड्न नसक्ने भएकाले तिब्बतीहरू यहाँसम्म आइपुग्दैनथे। नेपालमा नुनको ढुवानी पनि मानिसले पिठ्यौमा बोकेरै गर्नुपर्थ्यो। भरियालाई त्यति बेला कुल्ली भन्ने गरिन्थ्यो। उनीहरूले दिनको 2 रुपैयाँ ज्याला पाउँथे। खाना उनीहरू आफैले किन्नु पर्थ्यो। तर मेरो भारी बोक्ने भरियाहरूले राम्रै आम्दानी गर्थे, किनभने म उनीहरूलाई बेला बेलामा च्याङ्ग्रा किनेर मासु खुवाउने गर्थेँ। उनीहरूलाई खुसी पार्न म त्यसो गर्ने गर्थेँ। अग्ला र अप्ठ्यारा भन्ज्याङ पार गर्नुअघि मेरा भरियाहरू डराउँथे। म उनीहरूलाई भन्ज्याङ काटेपछि च्याङ्ग्राको मासु खुवाउला भनेर लोभ्याउँथे। भन्ज्याङ पार गरेपछि हामी सिङ्गै च्याङ्ग्रा खान्थ्यौँ। एउटा च्याङ्ग्राको मासु 2 दिनसम्म पुग्थ्यो। त्यसपछि हामी सबै शाकाहारी हुन्थ्यौँ। पश्चिम नेपालमा पर्ने सुन्दर हिमाल कान्जिरोआ। सामान्यतया मसँग जगडा जुत्ता हुने गर्थ्यो, तर एकपटक मसँग जगडा जुत्ता थिएन। त्यसैले जुत्ता फाटेपछि मेरो शेर्पा आइलाले नाइलनको डोरीले जुत्ता बाँधिदिए। यसो गरेपछि जुत्ता 2-3 हप्ता अथवा यात्रा नसकिउन्जेल टिक्थ्यो। सन् 1954मा मैले सबैभन्दा लामो भ्रमण गरेको थिएँ। त्यस वर्ष म दैलेख, जाजरकोट, सिमीकोट र त्यहाँबाट मुगु गएको थिएँ। मुगुमा म नराम्रोसँग बिरामी परेँ। त्यहाँ भरिया पनि बिरामी भए। त्यति बेला मुगुमा भारतीय सेनाको चेकपोस्ट थियो। त्यहाँबाट काठमाडौँ स्थित भारतीय राजदूतावाससँग रेडियो सम्पर्क गर्न सकिन्थ्यो। मैले आपतकालीन सहायताका लागि काठमाडौँ खबर पठाउन खोजेँ, तर भारतीय दूतावासले मेरो खबर टिप्ने फुर्सद छैन भनिदियो। भ्रमणका बेला हामीहरूलाई बिहान सबेरै उठ्नु पर्थ्यो। आइलाले मेरा लागि ब्रेकफास्ट तयार गर्थे। घामको झुल्कोसँगै नउठ्नेको पाल उठेका मानिसले खोलेर उनीहरूलाई उठाउन पाउने सम्झौता गरेका थियौँ। को बेलैमा उठ्दैन र उसको पाल यसै गरी झार्न पाउला भनेर हामी हरेक बिहान सबेरै एक अर्कालाई हेर्ने गर्थ्यौँ। एकपटक भरियाहरू धेरै ढिलोसम्म उठेनन्। त्यसपछि मैले भरिया सुतेको पाल खुस्काइदिएँ। उनीहरू सुतिरहेका थिए। मैले ठुल्ठुलो स्वरले कराएर पाल झारेँ। एकपटक यसो गरेपछि उनीहरू बेलैमा उठ्न थाले। त्यसपछि हामीले पाल खुस्काउनु परेन। म बाटोमा स्विस जर्मन भाषाका अश्लील शब्दहरू पनि प्रयोग गर्ने गर्थेँ। मेरा भरियाहरूले ती शब्दहरू तुरुन्तै टिप्थे। एकपटक नाइके भरियाले अरू भरियालाई छिटो हिँड भन्दै थियो। उसले यसो नगरेमा हाकिम साहबले तिमीहरूलाई यसो भनेर गाली गर्छ भनेर स्विस जर्मन भाषाका अश्लील शब्द नेपाली लवजमा भन्यो। 10 वर्षपछि मेरो शेर्पासँग काम गर्ने स्विसले उनीहरू यस्ता शब्द जान्दछन् भन्ने थाहा पाएपछि कोबाट सिक्यौ यस्ता शब्द भनेर सोद्धा उनीहरूले हागन साहबबाट भनेका थिए। मेरो यात्रामा मसँग 2 भारी त औषधि नै हुने गर्थ्यो। एकपटक एकजना भरियाको खुट्टाको औँलाको घाउ पाक्यो। मैले उपचार गर्ने निधो गरेँ। त्यसलाई फुटाउँदा त्यसबाट निस्केको पिप मेरो नङमा पर्यो। मेरो नङ असाध्यै मैलो थियो। मैले यो दृश्य संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा देखाएको थिएँ। त्यहाँ भेला भएका सबै मानिसहरू छक्क परे। राष्ट्रसङ्घको स्वास्थ्य सेवाका प्रमुख पनि त्यहाँ उपस्थित भएका थिए। उनले मलाई तिम्रो पेसा के हो भनेर सोधे। मैले म भूगर्भविद हुँ भने। त्यसपछि उनले औषधोपचारको काम तिमीले गर्ने होइन भने। मैले त्यसो गर्दा मेरो फोहोर नङले घाउलाई संक्रमण पुर्याउने खतरा बढी थियो कि पिपले मेरो नङमा संक्रमण फैलाउने खतरा बढी थियो भने सबैका सामु प्रश्न गरेँ। त्यहाँ उपस्थित सबै मानिसहरू हाँसे। त्यति बेला त ऊ चुपचाप बस्यो, तर उसले यसको बदला धेरै वर्षपछि म असाध्यै बिरामी भएको बेला लियो।
त्यसपछि उसले मलाई राष्ट्रसङ्घले थोरै मात्र जिम्मेवारी बेहोर्ने खालको सम्झौता मसँग गर्यो। सामान्य अवस्थामा गर्ने खालको सेवा सम्झौता मसँग गरेन। घाउ फुटाइसकेपछि मैले भरियालाई पेनिसिलिन सुई दिएँ। यसअघि एन्टिबायोटिक कहिल्यै पनि नलिएको त्यो भरिया तत्कालै जाती भयो। भरिया बिरामी भएको अर्को पनि घटना मैले बेहोर्नु पर्यो। भिरालो ठाउँमा बेहोस भएर एकजना भरिया ढल्यो। उसको टाउकोमा चोट लागेर रगत आयो। धन्न टाउकोको भित्री भागमा चोट लागेको रहेनछ। मैले उसलाई कुरामिन सुई दिएँ। असाध्यै गर्मी भएकोले उसलाई फड्को भएको जस्तो लाग्यो मलाई। तर मेरा भरियाले मेरो आधुनिक औषधिको विश्वास गरेनन्। उनीहरूले एउटा कुखुरा किने र बलि दिए। मैले चाहिँ पेनिसिलिन सुई दिएँ। उनीहरूले कुखुरा बलि दिएकाले बाँचेको भन्ने ठाने 2 दिनपछि ऊ पूर्ण स्वस्थ भयो। तर उसलाई केले बचायो, कुखुराले, पेनिसिलिनले वा कुरामिनले भन्ने कुरामा भने म र उनीहरू बीच मतभेद भइरह्यो। पोखरा, सुन्दर पोखराको दृश्य। यो चाहिँ पोखरा विमानस्थल। अहिले यो ठाउँमा साङ्ग्रिला होटल छ। त्यति बेला खेतमा घर बनेका थिएनन्। यो संसारको सबैभन्दा सुन्दर ठाउँ थियो। अहिले पनि सुन्दर छ। सहरबाट अलिकति बाहिर निस्कने बित्तिकै समुद्र सतहबाट 800 मिटर अग्लो मैदान भेटिन्छ। मैदानको भित्तामा 8000 मिटर अग्लो हिमाल। फेवाताल त्यति बेला सफा थियो। तालमा ढल मिसाइएको थिएन। ताल वरिपरि घरहरू थिएनन्। यस ठाउँलाई हामी स्विस बीच भन्थ्यौं। हामी यहाँ क्याम्प बनाउँथ्यौं। मेरो परिवार आएका बेला हामी यहीँ बस्थ्यौं। अहिले यहाँ फिस्टेल नामक लज छ। यहाँ केही तिब्बती मानिसहरू थिए। उनीहरू हिउँदमा काठमाडौँमा नाच देखाएर पैसा कमाउँथे। मलाई उनीहरूको नाच राम्रो लाग्यो। तर नाच खिच्न क्यामेरा तयार गरिसक्दा नसक्दै ऊ नाच्न छोड्यो। मैले उसलाई नचाउने कोसिस गरेँ, तर उसले नाच्न मानेन। मैले क्यामेरा बन्द गरेँ। सन् 1952-53मा मेरी पत्नी र छोराछोरी पनि नेपाल आएका थिए। उनीहरू मसँगै सकेका जति ठाउँ घुम्न चाहन्थे। सुरुमा मेरो काम काठमाडौँ वरपर थियो, त्यसैले हामीले उनीहरूलाई सँगै लग्यौं। हिँड्दा थाकेपछि उनीहरूलाई डोकामा बोक्नु परेको थियो। मेरी सानी छोरी मोनिका, ऊ 2 वर्षकी थिए। उसले डोकोमा बस्न मानेकी थिइन। हाम्रो कुकुर पनि हामीसँगै थियो, क्रिस्टोफर, र बीचमा चाहिँ केट्रिन। यो नागार्जुन र थानकोट बीचको कुनै भाग हुनुपर्छ। गणेश हिमाल असाध्यै राम्रो छ। त्यति बेला यहाँको हावा सफा थियो। वायु प्रदूषणले गर्दा अचेल यस्तो सफा दृश्य आक्कल झुक्कल मात्रै देख्न सकिन्छ। सुदूरपश्चिमको बझाङ जिल्लाको स्कुल। चौरमा पढाइ हुने यस स्कुलमा पुग्ने म पहिलो विदेशी थिएँ।
त्यहाँका शिक्षक खुसी थिए। म त्यहाँ पुग्दा केटाकेटीले पढ्न छोडेर मलाई हेर्न थाले। त्यति बेला शिक्षक विद्यार्थीहरूलाई कराउँथे। उनी मलाई आफ्ना विद्यार्थीहरू एकदमै अनुशासित छन् भन्ने देखाउन चाहन्थे, तर उनका विद्यार्थीको ध्यान भने मतिर थियो। नेपालमा शिक्षा प्रणालीको आलोचना गरिन्छ, तर पनि शिक्षाका क्षेत्रमा नेपालले निसन्देह धेरै प्रगति गरेको छ। म दार्जिलिङबाट नेपाल पसेको थिएँ। त्यहाँ कञ्चनजङ्घाको सिंहलीला श्रृङ्खलासम्म गएँ। पछाडि देखिने हिमाल कञ्चनजङ्घा हो। यो पैदल यात्रा निकै रमाइलो थियो। बाटो राम्रो थियो। सिक्किमपट्टि गेस्ट हाउस पनि थिए, ब्रिटिस साम्राज्यले बनाएका। यति राम्रो ठाउँमा पनि पर्यटक चाहिँ थिएनन्। संयुक्त राष्ट्रसङ्घको झण्डा। मैले पहिले नेपाल सरकारको कर्मचारी भएर काम गरेँ। 1 वर्ष नपुग्दै मलाई राष्ट्रसङ्घले काम लगायो। म नेपालमा काम गर्ने पहिलो राष्ट्रसङ्घीय विशेषज्ञ हुँ। नेपाल राष्ट्रसङ्घको सदस्य बन्नु अघि नै मैले नेपालमा राष्ट्रसङ्घको विशेषज्ञ भएर काम गरेको थिएँ। सोलुखुम्बु जिल्ला। सल्लेरीको छेउछाउ हुनुपर्छ। यो ट्याङबोचे गुम्बा हो। म सन् 1956मा त्यहाँ पुगेको थिएँ। सगरमाथाको चुचुरोमा मानिस पुगिसकेको भए पनि त्यहाँ त्यति धेरै पर्यटक थिएनन्। त्यहाँ पुग्न मधेस अथवा काठमाडौँबाट पुरै 3 हप्ता हिँड्नु पर्थ्यो। सोलुखुम्बुमा ट्याङबोचे गुम्बाका लामाहरूसँग मेरो भेट भयो। हामीलाई भाषाको समस्या बिल्कुलै परेन भन्नुपर्छ। उनीहरूले तिब्बती भाषा बोले, मैले स्विस जर्मन भाषा बोलेँ। तैपनि हामीले एक अर्काका कुरा राम्रोसँग बुझ्यौं। सगरमाथाको बेस क्याम्पमा आएपछि मैले भरिया फेर्नु पर्यो। मध्य पहाडी भागका भरियाहरू यहाँभन्दा माथि जान सक्दैनथे। डिसेम्बर महिना थियो। मौसम असाध्यै राम्रो। तर रात परेपछि मुटु छेन्ने चिसो हुन्थ्यो। घाम हिमाल पारी लुक्ने बित्तिकै मेरो पालको चिया बरफ बन्थ्यो। असाध्यै जाडो हुन्थ्यो। फेर्नु पर्यो। मध्य पहाडी भागका भरियाहरू यहाँभन्दा माथि जान सक्दैनथे। डिसेम्बर महिना थियो। मौसम असाध्यै राम्रो। तर रात परेपछि मुटु छेन्ने चिसो हुन्थ्यो। घाम हिमाल पारी लुक्ने बित्तिकै मेरो पालको चिया बरफ बन्थ्यो। असाध्यै जाडो हुन्थ्यो। खुम्बुको पश्चिम जाने क्रममा मैले एकजना भरिया गुमाउनु पर्यो। ऊ असाध्यै डराएको थियो। भगवानले हामीलाई अब तिमीले मर्नुपर्छ भनेका छन् भनेर उसले भन्यो। मैले उसलाई शेर्पाको साथ लगाएर घर फर्काउन कोसिस गरेँ, तर ऊ पटक्कै मानेन। त्यसपछि भरियाहरूले केही ठट्टा रमाइलो गरे। भन्ज्याङमा पुगेर ऊ थुचुक्क बस्यो र त्यसको आधा घण्टा जतिमा मर्यो। हामीलाई त्यहाँबाट अघि बढ्न एकदमै असजिलो भयो। मैले यो घटना हप्तौंसम्म सम्झिरहेँ।
मलाई उसलाई जबरजस्ती गरेर घर फर्काउनु पर्ने रहेछ जस्तो पनि लाग्यो। मैले त त्यसो गर्ने कोसिस गरेकै थिएँ, उसले मान्दै मानेन। अर्को पटकदेखि यस्तो नहोस् भनेर मैले मर्फिन सुई बोक्न थालेँ। एकपटक मेरो एकजना भरिया हिँड्न नसक्ने भयो। ऊ अब मरे भनेर बाटैमा बस्यो। हामीले त्यहाँबाट तल झर्नु पर्थ्यो। मैले उसलाई मर्फिन इन्जेक्सन दिएँ। 10 मिनेटपछि ऊ उठ्यो र हिँड्ने कोसिस गर्यो। त्यसको 15 मिनेट अथवा आधा घण्टापछि ऊ राम्रैसँग हिँड्न सक्ने भयो। त्यसपछि उसले आफ्नो भारी आफै बोक्यो। बाटोमा पर्ने सबैभन्दा अग्लो ठाउँमा रहेको गाउँ थुदाम आइपुगेपछि मनेर आएर अर्को रक्सी इन्जेक्सन देऊ भन्यो। उसले कोरामिनलाई रक्सी जस्तो ठानेछ। यिनी तिब्बती नागरिक हुनुपर्छ। खुम्बुमा त्यति बेला धेरै तिब्बतीहरू बस्थे। उनीहरूसँग शेर्पाहरूको नाता पर्छ। सगरमाथाको उत्तर पश्चिमी भाग। मैले यहाँ बसेर भौगर्भिक रेखा कोर्ने कोसिस गरेँ। घाम जोडसँग लागेको थियो, तर बेगले हावा चलेकोले मैले फिल्ड बुक खोल्नै सकिनँ। मैले नेपालको पूर्वदेखि पश्चिमसम्मको भौगर्भिक अध्ययन गरेको छु। यस क्रममा मैले 96वटा भौगर्भिक प्रोफाइल अथवा नक्सा तयार गरेँ। मैले नेपालको सामाजिक, आर्थिक अवस्था र विकासका समस्या सम्बन्धी जानकारी पनि बटुलेँ। यिनका आधारमा मैले 2वटा प्रतिवेदन तयार पारेँ। पहिलो भूगर्भ, प्राकृतिक सम्पदा, खनिज पदार्थ र जल सम्पदाका बारेमा। दोस्रो नेपालीहरूका बारेमा। राष्ट्रसङ्घले त्यो प्रतिवेदन अङ्ग्रेजी भाषामा छाप्यो। यो राष्ट्रसङ्घले नेपालका बारेमा छापेको पहिलो प्रतिवेदन हुनुपर्छ। यो किताब मेरो 80औं जन्मदिनमा राष्ट्रसङ्घीय विकास कार्यक्रमको सहयोगमा हिमाल एसोसिएसनले प्रकाशित गरेको छ। अरुण तेस्रो योजनाको ड्याम यतैतिर बनाउने योजना थियो। यो पुल निर्माणको उत्तम नमुना हो। यसमा तार, काँटी जस्ता आधुनिक साधन प्रयोग गरिएको छैन। रुखका लहरा, डोरी, मुढा जस्ता प्राकृतिक साधनकै भरमा सुरक्षित पुल बनाइएको थियो, तर सबै पुल सुरक्षित थिएनन्। एउटा मुडो तेर्स्याइएको, बार नभएको अरुण उपत्यकाको यो पुल डरलाग्दो पुलको उदाहरण हो। अरुण उपत्यकाकै यो अर्को पुल पनि डरलाग्दो थियो। हामीले यो पुल तर्ने कोसिस गर्यौं। धेरै समयदेखि मानिसहरूले यो पुल तर्न छाडेका थिए। यो भत्ताभुङ्ग भएको थियो। डोरी एकातिर, मुडो अर्कोतिर। आग्ला थिएनन्। मेरा भरियाले कुशलतापूर्वक पुलको मर्मत गरेपछि हामीले पुल तर्यौं। मेरो टोली एकदमै कुशल थियो। मैले 4 बजे क्याम्प गाड्ने भनेपछि भरियाहरूलाई केही पनि अराउनु पर्दैनथ्यो। सबैले आआफ्नो काम गर्थे। उनीहरूले आधा घण्टामा पाल गाडिसक्थे। मेरो टेबलमा चिया आइपुग्थ्यो। हामीहरूले धेरै अग्ला भन्ज्याङ पार गर्नु पर्थ्यो। हिउँले ढाकेका ठाउँमा हिँड्नु पर्थ्यो। यस्ता ठाउँमा लाउन भनेर मैले भरियालाई जुत्ता किनिदिएको थिएँ। एकपटक मैले टाढाबाट दूरबीनले भरियाहरूलाई हेर्दा उनीहरूले जुत्ता लगाएका थिएनन्। जुत्ता ढाकरमा झुन्ड्याएका थिए। उनीहरूको खुट्टा हिउँले खाला भनेर मलाई चिन्ता लागेको थियो।
उनीहरू म भएको ठाउँमा आएपछि मैले जुत्ता किन नलाएको भने हकारे। उनीहरूले भिरालामा जुत्ताको भर हुँदैन, हिउँ र बरफमा नाङ्गा खुट्टा हिँड्न सजिलो हुन्छ भने। धन्न उनीहरूको खुट्टा हिउँले खाएन। तर हिउँ, बरफ र गर्मीमा लामो समयसम्म हिँडेर यात्राको अन्त्यमा आइपुग्दा उनीहरूका पैताला 1 सेन्टिमिटर मोटा र कडा हुन्थे। त्यसपछि फुटेर खुट्टामा घाउ हुन्थ्यो। हामीले यस्ता धेरै समस्या भोग्नु पर्यो। यो चाहिँ मकालु। यो सगरमाथाको उत्तर पूर्वी भाग। यो 1956मा खिचिएको हो। म नेपाल तिब्बत सीमामा थिएँ। मलाई अलिकति उत्तर गएर सगरमाथाको उत्तरी भाग हेरौं जस्तो लाग्यो। तिब्बत यस अघि नै चीनले लिइसकेको कुरा मलाई थाहा थियो। मैले अलिकति उत्तर गएर त्यताको भौगर्भिक अध्ययन गरेँ, किनभने सगरमाथाको भौगर्भिक अवस्था बुझ्न दक्षिण होइन उत्तरी भागको अध्ययन गर्नु महत्त्वपूर्ण हुन्छ। मेरो शेर्पा आइला। म उनी र अरू शेर्पाहरूलाई हुलाकीका रूपमा पनि काम लगाउँथे। दायाँपट्टिको सगरमाथा, बायाँ लोत्से। यी दुईको बीचमा पर्छ साउथ कोल, जहाँबाट हिलारी र तेन्जिङले सगरमाथा चढेका थिए। क्रिसमस आउन लागेपछि हामी तल झर्यौं। हिउँद लागेपछि धेरै अग्लो भेगमा हिँड्नु हुँदैन। हामी आफूलाई खतरा नहुने तल्लो भेगमा झर्यौं। यो हाम्रो फिल्ड क्याम्प हो। मेरो सानो टेबुल। यहाँ म भौगर्भिक प्रोफाइल र नक्सा बनाउने काम गरिरहेको थिएँ। म मसीले भौगर्भिक प्रोफाइल साफी गर्दै थिएँ। सगरमाथा क्षेत्रको अध्ययन गरिसकेपछि हुनुपर्छ। मेरा भरियाहरू मेरो छेउमा आएर नक्सा हेर्न थाले। उनीहरूले हामी कताबाट आएका हौं, हामीले राम्रो छ्याङ खाएको ठाउँ कहाँ हो, राम्रा केटीहरू भएको गाउँ कुन हो, लगायतका प्रश्न सोधे। उनीहरूले मलाई यात्राका विभिन्न कुराहरूको सम्झना दिलाए। यो मेरो फिल्ड अफिस। हरेक साँझ म 10-11 बजेसम्म पालमा बसेर काम गर्थेँ, किनभने अन्वेषकहरूले धेरै कठिनाई भोग्नुपर्छ। स्वतन्त्र ढङ्गले काम गर्न र हिँड्न पाइँदैन। आफ्नो इच्छा अनुसार काम गर्न पाइँदैन। एक दिनको नोट टिपिएन भने धेरै कुरा छुट्छ। ती कुराहरू सम्झिराख्न सकिँदैन। सगरमाथाको क्रस सेक्सन। सगरमाथाको पूर्वी भाग। धेरै नेपालीहरूले नेपालको भूगर्भ सम्बन्धमा थाहा पाएका छैनन्। भौगर्भिक नक्साको मूल कपी हिमाल एसोसिएसनमा छ। यो नक्सा निकै ठूलो छ। देशभरको पुरै नक्सा क्वार्टर इन्चमा छ। यो सन् 1922मा सर्वे अफ इन्डियाले गरेको सर्वेमा आधारित छ। त्यो क्वार्टर इन्च नक्सा भारतीय सर्वेयरहरूले गरेको सर्वेबाट तयार गरिएको राम्रो नक्सा हो।
त्यतिबेला ब्रिटिस सर्भेयरहरूलाई नेपाल पस्न दिइएको थिएन। त्यसैले उनीहरूले गङ्गाको मैदानबाटै सर्वे गरेर संसारको सबैभन्दा अग्लो टाकुरा कहाँ पर्छ भनेर पत्ता लगाएका थिए। तर उनीहरूले यसो गर्न धेरै टिम खटाउनु परेको थियो। चरीकोट। त्यतिबेला यो ठाउँ सुन्दर थियो। देब्रेतिर गौरीशङ्कर। शरद ऋतुमा तिहारका बेला नेपालभर यस्ता लिङ्गेपिङ भेटिन्थे। रोटेपिङ पनि पाइन्थे। पूर्वी नेपालको लिम्बू गाउँ। गाउँको नाम चाहिँ याद भएन। त्यहाँ म लिम्बूको विवाहमा आयोजित ठूलो भोजमा सामेल भएँ। मानिसहरू जाँड खाएर मातेका थिए। उनीहरूसँग नाच्न सजिलो होस् भनेर मैले पनि जाँड खाएँ। मलाई मुस्ताङ बाहेक अरू सबैतिरका मानिसले उनीहरूका गाउँमा पुग्दा स्वागत गरेका थिए। मेरो शेर्पा आइलाले मलाई कर्णेल साहब अथवा हागन साहब भनेर चिनाउने गर्थे। मेरा भरियाहरूले पनि मलाई काठमाडौँको हागन साहब भनेर बोलाउँथे। कर्णेल साहब भन्दा मानिसले टेरेनन् भने आइलाले मलाई जर्नेल साहब भनेर चिनाउँथे। बौद्ध धर्मावलम्बी भएका उत्तरी भेगमा चाहिँ आइलाले मलाई स्विस लामा भनेर चिनाउँथे। तर मुस्ताङमा भने जे भन्दा पनि त्यसको केही प्रभाव परेन। मेरा भरियाहरूले भन्ने गरेका हागन साहब, म यहाँ खुबै रमाएको थिएँ। यी मेरा चिठीपत्र ल्याउने लैजाने गर्ने मान्छे। मैले उनीहरूलाई चिठी लिन पठाएको 6 महिना जतिपछि कुनै अर्को ठाउँमा भेट्ने बन्दोबस्त मिलाएको हुन्थेँ। धन्न त्यति बेला विभिन्न भागमा ठूला बजारहरू थिए जसका बारेमा सबै मानिसलाई थाहा हुन्थ्यो। हामीले यस्तै ठाउँमा भेट्ने बन्दोबस्त मिलाएका हुन्थ्यौं। काठमाडौँमा फादर मोरान र अर्को एकजना फादरले मेरो चिठी बुझिदिने र पठाइदिने जिम्मा लिएका थिए। पूर्वी र पश्चिमी भागको भ्रमणमा भएका बेला भने मैले मेरा शेर्पाहरूलाई नजिकको भारतीय रेलवे स्टेशन पठाएर त्यहाँबाट रेलमा दिल्ली पठाउने गर्थेँ। दिल्लीमा मेरा साथी जेम्स किगन राष्ट्रसङ्घका स्थायी प्रतिनिधि थिए। कहिलेकाहीँ डीसी जहाजले पनि मेरा चिठी काठमाडौँ वा पोखरासम्म ल्याउँथ्यो। सन् 50 को दशकमा DC-3 हवाईजहाज चल्थ्यो। पोखरामा पहिलो गोरुगाडा यही जहाजले पुर्याएको थियो। पछि पोखराको पहिलो जीप पनि यही जहाजले त्यहाँ पुर्याएको थियो।
जहाजले जीप पुर्याएका बेला जहाज र जीप हेर्न 1 हप्तासम्म पहाडदेखिका मानिसहरूको घुइँचो लागेको थियो। जीप ओह्राल्दा उनीहरूले हवाई जहाज ब्यायो भनेका थिए। उनीहरू यो जीप बिस्तारै ठूलो हुन्छ, यसका पखेटा पलाउँछन् र यो पनि पछि उड्छ भनेर भन्थे। स्विट्जरल्यान्डको हामी बस्ने ठाउँको ताल। अहिले पनि मेरो घर यही छ। यो ठाउँ एकदमै सुन्दर छ। हामीले तालको संरक्षण गरेका छौं। पोखरा जस्तो संरक्षण नगरिएको ताल होइन यो। यिनी चाहिँ हुलाकी, स्विस हेल्भेटिका हुलाकी। यो हाम्रो घर हो। मेरी पत्नी सन् 50 को दशकतिर। यी मेरा केटाकेटी। चिठी पुग्दा मेरी पत्नी छोराछोरीलाई बाबु जिउँदैछ भनेर खबर गर्थिन्। हवस् त, फिल्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।